छौँ द एज ब्यान्डको। यो गीतमा नर्मली हामीलाई धेरै कर्ड त चाहिँदैन, लाइक B5। सो यसरी ओपन गर्दाखेरि यो B5 बी मेजरको तीनटा मात्र B5, हामी यहाँबाट पनि बजाउन सक्छौँ B5। एफ शार्प मेजरको माथिपट्टि बार तीनटा आउला एफ शार्प 5 यहाँबाट पनि गर्न सक्छौँ। देन A5 माथिको तीनटा E मेजरको A5, देन E5। सो यसको स्ट्रमिङहरू चाहिँ यस्तो हुन्छ कि जस्तो बीबल स्टार्ट गर्दाखेरि यो पनि B5 नै हो, लाइक दिस। जसरी युज गर्दा नि हुन्छ, यो बजाउँदा नि हुन्छ। सो B5 को लागि चाहिँ यसरी 8 काउन्टमा तीनटा स्ट्रिङ डाउन स्ट्रोक गर्ने। सो 1 2 3 4 5 6 7 8, देन कर्ड चेन्ज एफ शार्प 5, यो गर्दा नि हुन्छ और यो गर्दा नि हुन्छ। सो एफ शार्प 5 1 2 3 4 5 6 7 8। नाउ A5 ए मेजरको तीनटा हो माथिको बारमा A5 7 8। नाउ अगेन E मेजरमा B5 को तल E5। सो 3 4 5 6 7 8। नाउ E5 मा चाहिँ यस्तो गर्ने 1 2 3 4, ठ्याक्कै यो मिडल औँलाले यो पिङ्की निकालेर 2 डाउन स्ट्रोक, देन फिर ब्याक टु पिङ्कीमा। सो इट विल साउन्ड लाइक दिस। फर्स्ट भर्समा इन्ट्रोमा यही बज्छ र फर्स्ट भर्समा पनि नर्मली यही बजिरहेको हुन्छ। नर्मली यही बजिरहेको छ, यसमा पनि बाँच्न सक्दिनँ अनि यही बजिरहेको। शार्प मेजर G5 को ठ्याक्कै यो G शार्प मेजरमा तीनटा मात्र बारमा खेलाउने गीत बारमा छ। सो G शार्प 5 आँखाभित्रमा चाहिँ ठ्याक्कै G शार्प 5 खेल्ने। आँखाभित्र बिराको आँसुले बगाउँछ कि। कलर सेम G शार्प 5 F शार्प 5 A5 एन्ड ब्याक टु E5। E5 मा जहिले पनि गर्ने। सो back to पहिलाको कर्ड्समा B5 F sharp 5 A5 E5। सो यो हुन्छ। देन बिचमा चाहिँ म्युजिक बज्छ। म्युजिकको लागि चाहिँ यस्तो हुन्छ कि B5 गर्ने, जस्ट B5 लाई यो इन्डेक्स फिङ्गर 1 फिट यता गरिदिने, हाफ बिट डाउन डाउन डाउन, देन इंडेक्स फिंगर यता डाउन डाउन डाउन, देन गो टू ठ्याक्कै यो यसको 1 फ्रेट डाउन E5 को यतापट्टि D sharp 5 डाउन डाउन डाउन, देन E5। So it will sound like this. Now E5 गरेपछि F sharp 5 मा आउने, E बाट 1 2 फ्रेट यतापट्टि। सो F sharp 5 यही कर्ड, यसमा चाहिँ 8 डाउन स्ट्रोक 1 2 3 4 5 6 7 8, देन A sharp 5 मा ठ्याक्कै B sharp 5 को 1 फ्रेट ब्याक 3 4 5 6 7 8, देन E5 मा 1 2 3 4 5 6 7 8, देन ब्याक टु B5 माथि 1 2 3 4 5 6 7 8। सो यो बिचको म्युजिक त्यस्तो हुन्छ। भर्स 2 मा चाहिँ सेम कोर्स हुन्छ, कोर्समा पनि त्यही हुन्छ। सो that's all for guys, thanks for watching. If this will help you then please do subscribe and share.